एउटा केस स्टडी हेरौँ केस एनालाइसिस यो क्वेसनले चाहिँ के भन्छ भने अ मेसिन म्यानुफ्याक्चरर क्यान प्रोड्युस अप टु 100 मेसिन्स पर विक भन्छ है अ मेसिन म्यानुफ्याक्चरर can produce up to 100 machines per week. एक हप्तामा 100 वटा मेसिन बनाउन सक्छ. Sales experience indicates that the manufacturer can sell X machines per week. X machines per week at price P. At price P where P equals to minus 3x plus $600. Production record shows that the cost of producing X machines per week is CX given a cost function 400 plus 150x plus 0.5 x square. Question number 1 ले के भन्छ determine weekly revenue function. Weekly revenue function. ल सल्भ गर्दै जाउँ है त लु मलाई भनौँ त weekly revenue function कसरी निकाल्ने होला रेभेन्यू फंक्शन अब रेभेन्यू भने के हो फर्मुला छ नि प्राइस इन्टु क्वान्टिटी हो प्राइस इन्टु क्वान्टिटी ल क्वेसनले भनिरहेछ त हैन र प्राइस पनि दिएको छ क्वान्टिटी पनि दिएको छ है प्राइस यहाँ दिएको छ क्वान्टिटी यहाँ दिएको छ भनेपछि प्राइस इज minus 3x plus 600 र उले x मेसिन प्रोड्युस गर्छ भन्छ नि त्यसरी इन्टु x भनेपछि टोटल कति हुने भयो minus 3x square plus 600x यो हो हाम्रो पहिलो अनि क्वेसनले आफैले दिइरहेछ न minus 3x गरेर क्वेसनले नै दिएको छ अब अर्को क्वेसन छ यो त बुझ्यो हैन अर्को क्वेसन चाहिँ के भन्छ भन्दा determine weekly profit function ल अब प्रॉफिट फंक्शन भने चाहिँ के हो त प्रॉफिट फंक्शन भने के हो माइनस कस्ट हो प्रॉफिट पाई भनेको चाहिँ रेभेन्यू माइनस कस्ट minus 3x square plus 600x भनेको रेभेन्यू हो माइनस कस्ट भनेको चाहिँ 400 plus 150x plus 0.5x square हो त्यसैले ल अब यसलाई सल्भ गरौँ त कति आउँदैछ minus 3x square plus 600x
minus 400 minus 400 minus 150x अनि minus 0.5x square. ल लाइक टर्म्स गरौँ minus 3x square minus 0.5x square minus 3.5x square minus 3.5 square plus 600x minus 150x गर्दा plus 450 450x minus 400 यो आयो हाम्रो profit function profit function हामीले यही सोधेको छ अर्को चाहिँ के भनेको छ क्वेसन थर्ड नम्बरले भन्दाखेरि फाइन्ड द प्रोडक्सन लेभल फाइन्ड द production level at which break even attained भनेको छ break even attained ल कतिखेर ब्रेक इभन हुन्छ ब्रेक इभन कतिखेर हुन्छ revenue equals to cost हो ब्रेक इभन अटेन्ड एट के रे रेभेन्यू इक्वल्स टु कस्ट और यसैलाई के पनि भन्न मिल्छ प्रॉफिट पाई इक्वल्स टु 0 भन्न मिल्दैन मिल्छ यदि प्रॉफिटको भ्यालु 0 भयो भने पनि त त्यही हो प्रोडक्सन लेभल ब्रेक इभन पोइन्ट आउँछ प्रॉफिट नभएपछि त्यो हुन्छ त्यसकारण यहाँनिर minus 3.5x square plus 450x minus 400 equals to 0 गर्न मिल्छ नाउ माइनस चाहिँ कमन लिदियो भने यो सबैलाई चेन्ज गर्न मिल्छ के साइन 3.5x square minus 450x plus 400 is equal to 0 अब हामीले गर्नुपर्ने चाहिँ 400 into 3.5 गर्ने हो कि हेर त 400 into 3.5 गर्दा कति आउँछ कति 1400 हो सर त्यो 400 कसरी 3.5 लाई गर्ने फ्याक्टराइज गर्दाखेरि यो र यो मल्टिप्लाई गर्नुपर्छ जति आउँछ यसको फ्याक्टर्सलाई एड गरेर 450 निकाल्नु पर्यो के अब यसको फ्याक्टर्सलाई एड गरेर 450 निकाल्नुपर्छ एड गरेर कति कति हुन्छ होला ल क्याल्कुलेटर प्रेस गरौँ न 1400 को फ्याक्टर्सलाई एड गरेर 450 निकाल्नु पर्यो ल कति हुन्छ निकालौँ त अनि यहाँ x को भ्यालु निस्किहाल्छ ल x इक्वल्स टु कति हुन्छ त्यो लेखौँ है त यो चाहिँ प्रोडक्सन लेभल हो है यसलाई प्रोडक्सन लेभल भन्छन् ल यो निकाल्न सकिहालिन्छ नि क्याल्कुलेटरमा सिधै इक्वेसन सल्भ गर्ने अप्सन पनि हुन्छ त्यो लाउँदा पनि हुन्छ अब अर्को क्वेसन चाहिँ के भनेको छ भन्दा फाइन्ड द marginal revenue and marginal cost function भन्छ marginal revenue र marginal cost function भन्यो अब marginal revenue भने के हो त marginal revenue निकाल्न के गर्नुपर्छ रे हामीले पढ्यौ नि हो डेरिभेटिभ कसको रेभेन्यू कति छ minus 3x square plus 600x हो by dx भनेपछि कति हुन्छ यो 3 2 जा 6x plus minus 6x plus 600 ल अब मार्जिनल कस्ट निकालौं मार्जिनल कस्ट MC इक्वल्स टु डेरिभेटिभ अफ लु भनौं त कस्ट फंक्सन कति छ 400 प्लस
150x plus 0.5x square by dx कति आउँछ होला 400 को डेरिभेटिभ 0 150x को डेरिभेटिभ 150 0.5x स्क्वायर को 1 2 ले 0.5 लाई गर्दा 1 हुन्छ x स्क्वायर को डेरिभेटिभ x चाहिँ 150 प्लस x आयो यही नि त हजुर ल अब अर्को क्वेशनले अब भीमा भी क्वेशनले के भन्यो भने इज द रेभेन्यू इन्क्रिज अर डिक्रिज एट x इक्वल्स टु 30 भन्यो इज द रेभेन्यू इन्क्रिज अर डिक्रिज एट x इक्वल्स टु 30 यो इन्क्रिज डिक्रिज हेर्नको लागि चाहिँ मार्जिनल रेभेन्यू निकाल्दै भइगयो मार्जिनल भनेकै के हो रेट हो रेट अफ चेन्ज हो त्यसले गर्दाखेरि त्यहीबाट हामीले डाइरेक्टली भ्यालु हाल्दै हुन्छ यसलाई चाहिँ एट एक्स इक्वल्स टु 30 भन्ने एमआर इक्वल्स टु -6 इन्टु 30 प्लस 600 गर्ने यदि यसको भ्यालु पोजिटिभ भए इन्क्रिज हुन्छ नेगेटिभ भए डिक्रिज हुन्छ -180 प्लस 600 आयो नि कति आउँछ लु भनौँ त 420 आउँछ पोजिटिभ आउँछ हैन देयरफोर रेभेन्यू इन्क्रिजेज भन्नुपर्छ एट x इक्वल्स टु 30 x इक्वल्स टु 30 मा रेभेन्यू इन्क्रिज हुन्छ त्यसैगरी VI हो VI ले के भन्छ व्हाट इज हजुर हजुर 10 मार्क्सको क्वेशन हो क्या हो नि केस बेस्ड क्वेशन हो व्हाट इज द weekly production level for which profit is maximum प्रॉफिट मैक्सिमम हुनको लागि वीकली प्रोडक्सन लेभल कति हुन्छ भन्छ अब मैक्सिमम को कुरा गर्दाखेरि त यसको क्रिटिकल पोइन्ट निकाल्नु पर्यो त्यसपछि सेकेन्ड अर्डर डेरिभेटिभ निकाल्नु पर्यो हैन मैक्सिमा मिनिमा को कुरा गर्नु पर्यो पहिला त यो हेरौं ल यो हाम्रो प्रॉफिट फंक्शन हैन हजुर ल प्रॉफिट फंक्शन भन्नु त लु मलाई प्रॉफिट इक्वल्स टु 3.5x square अनि -450x प्लस 400 कि 1400 400 इक्वल्स टु 400 यो हाम्रो प्रॉफिट फंक्शन आयो अब यसलाई म्याक्सिमम बनाउनु पर्ने छ के त्यसैले यसैलाई डेरिभेटिभ गर्नु पर्यो नि त dy by dx गर्नु पर्यो derivative of 3.5x square minus 450x plus 400 by dx which is equal to 7x minus 450 यो 2 अगाडि आउँछ 3.5 into 2 is 7 7x minus 450x को डेरिभेटिभ कति त 450 हैन 450x को डेरिभेटिभ 450 यदि आयो फेरि यसलाई पनि डेरिभेटिभ गरौँ डेल d स्क्वायर पाई बाइ dx स्क्वायर गर्दाखेरि डेरिभेटिभ अफ 7x minus 450 बाइ dx 7 मात्रै आउँछ 7 मात्रै हुन्छ ल प्रॉफिट फंक्शन यो हो नि -3.5 चाहिँ हो है तल हामीले माइनस चेन्ज गरिसकेका छ नि यो चाहिँ हो नि त प्रॉफिट त -3.5 यहाँ यसलाई माइनस अगाडि राखौँ ल माइनस प्लस अनि 400 को अगाडि माइनस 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 प्लस यो माइनस हुँदाखेरि यहाँ माइनस हुन्छ यहाँ प्लस हुन्छ माइनस हुन्छ यहाँ प्लस हुँदा यहाँ माइनस आउँछ अब फर क्रिटिकल पोइन्ट
for critical point. Critical point मा हामी के गर्छौं फर्स्ट अर्डर डेरिभेटिभ गर्छु 0 d pi by dx equals to 0 त्यसैले -7x plus 450 equals to 0 गर्ने -7x equals to -450 now minus minus cancelled x equals to 450 divided by 7 कति आउला यो 7 6 जा 42 7 4 जा 28.7 2 जा 14 त्यसपछि 7 8 जा 56 यस्तै आउँछ हैन 64.25 जति आउँछ यो हाम्रो क्रिटिकल पोइन्ट भयो अब हामीले टेस्ट गर्ने भनेको यसमा हो del square pi by del x square हामीले -7 प्राप्त गर्यौं which is less than 0 so profit maximizes at x equals to 64.28 units अनि चाहिँ हाम्रो what is the production level भन्छ के हाम्रो production level चाहिँ कति हो त in order to maximize the profit भन्दाखेरि production level is 64.28 units therefore production level to maximize the profit is 64.28 units. This is our answer. 10 marks question हो यो case based question हो यो बुझ्यो